दुश्मनमा भेट्दै बेला हामी यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा छु चर्चित गायिका यति बेला सत्यकला राई मेयर साहबलाई यति बेला भेट्न आउनु भएको छ त्यहाँ पर गएर बस्नु हामी दर्शकबिन यति बेला हामी यो प्रवेशद्वारको यो सेक्टर भनेको चाहिँ अन्नपूर्ण क्षेत्र पर्दछ यति बेला यो अँधेरो झमक्कै रात परिसकेको छ र पनि पर्यटक भिजिटरहरू घुम्दै घुम्दै आइराख्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र यो वरिपरि रहेका बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुला ठुला भइसकेका छन् यहाँ रहेका वृक्षहरू एउटा गीत गाउनु मन लाग्यो उत्तरमा छ नै गुराहाङ भन्ने गीत कि उत्तरमा छन् है गुराहाङ दक्षिणमा सतासी धाम पश्चिममा बारा क्षेत्र त्यही बरा परि त्यो डाँडा माथि त्यही बरा त्यो डाँडा माथि बसन मैना राजा मैना रानी किरात देव हुन्ती दुवै दिन्छन् आशिष खुसी मलाई यस्तो भावुक भयो किरात देव हुन्ती दुवै दिन्छन् आशिष खुसी मानी धन्यवाद थ्याङ्क यू
आज चाहिँ खासमा हाम्रो चाहिँ यो काँडे तार भन्ने मुभी ए हजुर अ विशेष च्यारिटी शो थियो हजुर अनि बिहान 9 बजे र 11 बजे त्यस सिलसिलामा आको हजुर अनि मेरो साथसँग चाहिँ एकदमै पहिले देखि भेट्नु मन लागिराखेको हजुर अनि यसपाली चाहिँ कार्यक्रम सकाएर अनि फेरि त्यो बन्द रहेछ अनि गाह्रो गाह्रो भयो अनि उहाँ मिनाजीलाई म जसरी पनि भेट्नु पर्ने छ उहाँलाई भनेर उहाँ मेरो साथलाई भेट्ने भनेर उहाँलाई रिक्वेस्ट हिजोदेखि गरिरहेको थिएँ हजुर अनि बल्ल बल्ल अहिले मिल्यो यो सिलसिलामा यहाँ आइपुग्नु भयो यहाँको बारेमा दिदी अहिले चाहिँ बसाइ खास कहाँ छ दिदी म चाहिँ काठमाडौँ नै काठमाडौँ बस्नुहुन्छ है सङ्गीतमा व्यस्त हुनुहुन्छ धरानको बारेमा अहिले के सुन्नु भएको थियो धरानको बारेमा अहिले चाहिँ पछिल्लो ए धरानको बारेमा त अब सुन्ने नदेख्ने र नसुन्ने त मान्छे नै छ है यति राम्रो बनाउनु भएको छ यस्तो राम्रो जे होस् पूर्वबाट म चाहिँ के भन्छु भने पूर्वबाट चाहिँ एउटा घाम चाहिँ झुल्केको छ होइन अनि एकदमै यो किरण चाहिँ देशभरि छरियोस् एकदमै वार्म एकदम के भन्छ आगोको झिल्को जस्तो अब जाडोमा होइन तातो हुन्छ त्यस्तै न्यानो न्यानो देशभरि सबैलाई न्यानो दिनु होस् भन्न चाहन्छु मेरो साथलाई अनि अब देशलाई बचाउनुहोस् भन्न चाहन्छु किनभने हाम्रो भूमि मिचिरहेको छ हाम्रो काँडे तार भन्ने मुभी चाहिँ आइरहेको छ यो चाहिँ देश भक्तिपूर्ण फिल्म हो यो चाहिँ भूमि मिचिएको सम्बन्धी छ अनि यो कुरा चाहिँ उहाँलाई पनि अब जानकारी गराइसकेका छौँ हामीले उहाँ आज आउनु भ्याउनु भएन हेर्न किनभने उहाँको अब यहाँ श्रमदानको आज दिन रहेछ एकदमै ठुलो दिन रहेछ हामीलाई त्यो पत्तो भएन कि थाहा भएन नत्र भोलितिर राख्दा हुन्थ्यो अब हामीले सुरुमा त्यो केही आइडिया भएन अनि उहाँलाई तर पनि भविष्यमा देखाउने चाहिँ एकदमै ठुलो इच्छा छ र रिक्वेस्ट गर्न चाहन्छु र दिदी आउँदा आउँदै एउटा बुढाङ्गको यति राम्रो गीत गाउनु भयो हाम्रो मेयर साहबको छेउमा हजुर यो एकदमै मलाई मन लाग्यो कि गाउँ लाग्यो हजुर अरू पनि होइन अब दिदीको आइडी कार्डले त अत्यन्त धेरै चर्चित गीत हो होइन जस्तै अब मेयर साहबलाई त्यो गीत नै चाहिँ तपाईँले सुनाउने चाहिँ किन चाहिँ गर्नुभयो त्यहाँनिर आउँदा आउँदै अहिले हजुर किनभने अब किराँत देव आशिष अब यो त होइन यो होइन अब उहाँ अब किराँत उहाँलाई किराँती देव सम्झेँ मैले किनभने उहाँले यति राम्रो गरिराख्नु भएको छ एकदमै यो आफ्नो निस्वार्थ भावना मान्छेले कति चाहिँ खालि भाषण गरेर मात्रै होइन भाषण मात्रै मिठो गर्ने काम कम गर्ने तर उहाँ चाहिँ भाषण कम गर्ने काम धेरै गर्ने मैले चाहिँ त्यही भएर प्राउड अफ यु पनि भनिसकेको छु उहाँ मेरो साथलाई मेरो साथसँग भेट चाहिँ पहिलोचोटि हो या योभन्दा अगाडि पनि भेट गरेको हजुर पहिलोचोटि नै हो पहिलोचोटि हो किनभने अब म धेरै धरान आइरहेको छुइनँ कहिलेकाहीँ अब कार्यक्रममा आउने एक दुई दिन बस्ने टुदिहाल्ने होइन अब यसपालि पनि अब यो यो काँडे तारा मुभीको लागि एकदम भर्खरै अस्तिको दिन आएँ अनि राम्रो यता उयो गर्नु पनि पाएको थिएन अब अस्तिको स्याटरडे चाहिँ उतै थियो काँडे तारा मुभीको त्यो विशेष च्यारिटी हो हजुर
त्यो भएर आज एकदमै म एकदमै भावुक भएँ. अघि त्यो गीत पनि त्यस्तै चलिरहेको थियो कि यो देशमा म एउटा मानव खोजिरहेछु. अनि उहाँलाई भेट्दाखेरि मलाई एकदम आँसु आयो कि. अघि गीत गाउँदा म अलिक कस्तो भावुक भएँ. अब उहाँ अहिले म ठ्याक्कै आउँदाखेरि हामी आउँदै थियौँ, उहाँ चाहिँ जङ्गलमा हिँडिराख्नु भएको थियो है. अनि मलाई कस्तो लाग्यो क्या, एकदमै खुसी लागेको छ, एकदमै आश लागेको छ. किनभने यो देशमा खालि अब देश डुब्न लाग्यो अथवा यो देशमा एकदमै गाह्रो भइरहेको अवस्थामा उहाँले एउटा उहाँबाट चाहिँ यस्तो एक्सपेक्टेसन छ सबै जनतालाई होइन हामीलाई, त्यो एकदमै उहाँले पुरा गर्नुहुन्छ भन्ने एकदमै विश्वास छ र शुभकामना छ. अहिले यो यहाँको मेयर मात्रै नभएर देशको प्रधानमन्त्री हुनु शुभकामना. अनि देशलाई नै हाँक्नु पर्यो. दिदी अब हाम्रो मेयर साहब गायक पनि हो, गीत पनि गाउनुहुन्छ, उहाँको गीत सुन्नु भएको छ? हजुर, उहाँको सुनिरहेको छु त कति गीतहरू. स्वर पनि उस्तै अनि राम्रो छ उहाँको. हो हो, फेरि गिटार बजाउँदै कस्तो राम्रो है. मेयर साहब अब यति टाढाबाट दिदी आउनु भएको छ, हाम्रो अत्यन्त लोकप्रिय गायिका साझा पख यसरी यहाँलाई भेट्न जङ्गलमै आउनु भएको छ, तपाईँको केही भनाइ राखिदिनुहोस् न. धन्यवाद भन्न चाहन्छु हाम्रो मिना सिंह दिदी पर बस्दै हुनुहुन्छ. हाम्रो दिदीले कलाकारहरूसँग भेटाउनुहुन्छ उहाँ होइन, गेटवे हो कलाकारहरूको होइन, नायक नायिका गायक गायिका लेखक होइन, अब लेखक लेखिका पनि भन्छ होइन, तर जस लेखक लगायतका साहित्यसँग कलासँग संस्कृतिसँग जोडिएका मानिसहरू जो चाहिँ राष्ट्रिय स्तरमा ख्याति प्राप्त हुनुहुन्छ उहाँहरूसँग जोडिदिने काम चाहिँ हाम्रो मिना सिंह दिदी उता हाम्रो दिदीले गर्नुहुन्छ. दिपदाईको फेरि केले दिप श्रेष्ठ दाईको के निकाल्दै हुन्छ अब एकछिन भन्नुहुन्छ होला, एकछिन भन्नुहुन्छ होला. अनि त्यस्तो छ र हाम्रो दिदीलाई धन्यवाद सबैभन्दा पहिला चाहिँ यता हाम्रो म्यामलाई स्वागत छ. धरान धरानलाई बृहत बनाउने कोसिस गरिराखेको छु मैले नगर प्रमुख भएर. म चाहिँ यसो कार्यकाल गुजार्ने भनिहिँड्ने मात्रै खालको परिनँ, त्यसले गर्दाखेरि आफूलाई एकदमै धेरै एकदमै धेरै कजाइराखेको छु होइन, कजाइराखेको छु. र त्यस्तै आफूलाई कजाउने दिन आज सोमबार भन्छौँ हामी. आज हामी तल ढुङ्गा ठुलो ढुङ्गा बोक्ने ढुङ्गा कुट्ने प्रोग्राम थियो, त्यसपछि फेरि यता आएर यहाँ गार्डन बनाउने जसमा यसो चाहिँ अलिअलि गरेर अहिले यसो पानी लाउँदै गर्दा भित्र आएको. अब यहाँ चाहिँ अब तपाईँलाई स्वागत छ अनि यसको बारेमा अलिकति भन्नुपर्दा चाहिँ यो आराधरण अन्यत्रै पनि बनाउन सक्थेँ क्या मैले होइन, अन्यत्र बनाउनु भन्न सक्थेँ, तर मान्छेलाई मैले के देखाउन चाहेको भन्दाखेरि श्रम देखाउन चाहेको क्या, अरू केही होइन. मैले बगर देखाउन चाहेको होइन, निशाने खोला यहाँ रहेछ यसो रहेछ उता त्यो माथि पहिरो देखाउनु खोजेको होइन, मैले देखाउन खोजेको चाहिँ यहाँ के हो त भन्दाखेरि हामीले श्रम गरेर के गर्न सक्छौँ भन्ने कुरा देखाउन खोजेको हो. र यतातिर हामीले असीमित श्रम गरेका छौँ है, पहिल्यै पछि बिरुवा, पहिल्यै पछि बिरुवा, त्यो बिरुवा त्यसै रोपिएन, त्यसै हुर्किएन, बिरुवालाई हुर्काउनका लागि पनि तपाईँको चाहिँ 10-15 दिदी बहिनीहरू बिहानदेखि बेलुकासम्म पानी लाउनुहुन्छ. यो त हामी त यसो आउँछौँ एकछिन मात्रै, त्यतिले हुँदैन, त्यो टाकटुक छ, यो बारी पारी सबै छ. अब यो श्रमलाई देखाउनका लागि चाहिँ यो हेर्दै त्यहाँ आउन भन्ने मेरो चाहना होइन, उद्देश्य त्यो छ. र सबैलाई म त्यो भन्न चाहन्छु, श्रम गरौँ होइन. अब देश बचाउने कुरा यहाँले गर्नुभयो, देश त्यसै बच्दैन होइन. देश किन त्यसै बच्दैन भन्दाखेरि जब देशमा केही छैन, हाम्रो गुजारा चल्दैन भने देशमा युवा बस्दैन, अहिले त्यही भइरहेछ. अनि युवा विदेश हामी जान्छौँ, जानै पर्छ. अनि विदेश गइसकेपछि युवा शक्ति नै विदेश गइसकेपछि यहाँनिर कसले गर्ने काम भन्ने हो, त्यसले गर्दाखेरि केही सुरुवात नयाँ गरौँ भन्ने हो हाम्रो चाहिँ, र त्यसरी हामीले गरिरहेको छौँ. र सिमानाको कुराहरू उहाँहरूले गर्नुभएको छ, काँडे तारको अपार सफलताको म कामना गर्न चाहन्छु. सबैलाई त्यो मुभी एकचोटि हेर्नु होला भनेर भन्न चाहन्छु. र काँडे तार भन्ने बित्तिकै चाहिँ सिमानामा विवाद भयो, सिमाना मिचियो,
अब हाम्रा छिमेकी चीन र भारत मध्य धेरै चाहिँ दक्षिणतिरको भारतले हाम्रो सीमाना मिच्छ भन्ने हामी बुझ्दै आएको सुन्दै आएको भोग्दै आएको कुरा हो त्यसो नहोस् र त्यो काँडे तार मुभी बनाउने कुरा र यस्तै यस्तै कुराहरूमा चाहिँ नि हाम्रो नवल खड्का सरलाई चाहिँ अब प्रशासनले होइन पक्रिने कहिले कहिले दुःख दिने भन्ने कुरा पनि आएको छ अहिले त्यस्तो पनि नहोस् किनभने आफ्नो देशको स्वाधीनता आफ्नो देशको सिमाना आफ्नो अखण्डताको कुरा गर्नु सबैले पाउनुपर्छ त्यो पनि भन्न चाहन्छु अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँले भन्नुभयो मलाई कता कता त्यो लाग्न थालेको छ त्यो लाग्न थालेको छ मलाई पनि अब म पनि धेरै नमस्ते गर्ने पोजिसनमा बस्दिनँ होला होइन कति नमस्ते गर्नु हो यो नमस्ते त मेरो त साह्रै महँगो पो त मेरो नमस्ते चाहिँ नेपालमै सबैभन्दा गाह्रो नमस्ते अप्ठ्यारो गरौँ नमस्ते हो क्या होइन ढुङ्गा फुटाउने हातले गाँठो जोडेर नमस्ते गर्नुपर्ने छैन काम त्यसले गर्दाखेरि नमस्ते नै गरिराख्ने पोजिसनमा म सायद बस्दिनँ होला अब आउँदा दिनहरूमा मैले केही प्लानहरू बनाइसकेको छु र यहाँहरूको माया सबै नेपाली जनताको माया पुग्यो भने म साँच्चै नै त्यो ठाउँमा म पुग्छु पुरै पुगेर देखाउँछु त्यहाँ पुगेपछि चाहिँ फेरि यस्तो काम हुन्छ अब अहिले त यस्तो भइरहेको गर्नु पर्दैन काम गर्ने हो होइन अहिले यत्रो ठुल्ठुलो तपाईँको घोटाला अरमौ खरमौको घोटाला कसले केही नगरेको कसले केही नगरेको भन्ने कुराहरू छ र म त यसो हेर्छु माथि बस्ने मान्छेले त कामै केही गरेको रहेछ होइन मैले जति काम गरेको छु नि त्यसको अब धेरै त भन्न भनौँ 5% उहाँहरूले त्यति पनि काम गर्नुभएको छ होइन यसो घुम्यो है अह गर्यो घुम्यो छैन भुल्यो है यसो मिठो मसिनो खायो अह गर्यो छैन होइन म जस्तो तपाईँको छैन नि म जति गर्नु नसके पनि अलिअलि त गर्नुपर्थ्यो भन्छु त मैले एकचोटि भने पनि र फेरि पनि भन्छु धरानलाई विभिन्न किसिमले पछि पार्न खोजिँदैछ मैले देखेको छु धरानलाई पछि पार्ने हरकत गर्छन् भने अहिले त्यो सिंहदरबारमा बस्नेहरूलाई भेडा चढाउनु पर्छ त्यहाँ हामी जान्छ हामी पस्छौँ अब हेर्छु म विचार गर्छु दुई महिना देखिहालिन्छ भेडा चढाउने ठाउँमा बाख्रा हुन्छ भेडा बाख्रा चढाउनु ठुलो काम हो होइन उहाँहरूलाई खुवाउँदैन क्या त्यहाँ बस्नु जनताको आवश्यकता के छ कता छ यत्रो दुःख गरिरहेको छु मैले होइन खानेपानी दिनु पर्दैन धरानीलाई उहाँहरूले भेडा बाख्रा चढाउनु चाहिँ बाटो देखाउँछु होइन तर पब्लिकले चाहिँ होइन सुन र पित्तल छुटाउनु पर्यो होइन मान्छे चिन्नु पर्यो चिन्नु गरेर आँखा हेरेर थाहा पाइँदैन होइन थाहा पाइँदैन आँखा हेर्दा त होइन यसो हेरिन्छ झलक मलक तलक टुलुकमै गइहाल्छ आँखा चिम गरेर महसुस गर्नु पर्यो कि सही के हो झलक के होइन धेरै मान्छेहरू लहै लहैमा कता कता कुदिन्छन् तलमा गर्न चाहन्छु र अब सायद गर्नुपर्छ होला पर्छ है होला भन्दा नि पर्छ नेपालै भरि बिरुवा रोप्नुपर्छ कि पर्छ एकदमै पर्छ धरानमा मात्रै होइन होला सही एकदम मैले भन्न खोजेको नि त्यही नै होइन हजुर अब यो तपाईँले भन्नुभयो राष्ट्रियताको कुरा आयो सिमानाको कुरा आयो सिमाना मिच्दाखेरि किन नबोले हामी जति माया लाग्दैन तर हामीलाई त देशको माया यति धेरै लाग्छ उहाँलाई लाग्दैन नै पेटको लागि गरे हो राजनीति मैले बुझ्दा चाहिँ हामी त यसो सुतिन्छ आँखा चिम गरिन्छ होइन देशै देख्छु म र गीत मैले अस्ति बनाएको भर्खर फेसबुकमा खुब हिट भइरहेछ निन्द्रा लाग्दैन मलाई नै निन्द्रा लाग्दैन सपनीमा हजारौँ शहीदहरू आए शहीद आई सोध्छन् खोइ त त्यो नेपाल खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति खोकीले बिग्रिन्छ निन्द्रा लाग्दैन मलाई निन्द्रा लाग्दैन सपनीमा हजारौँ शहीद आई सोध्छन्
खोइ त त्यो नेपाल खोइ त त्यो नेपाल जसको निम्ति हामीले आउँछु वाह वाह यो हो नि त त्यही भएर म नसुतेको सही आगो आगै गर्नुहुन्छ खोइ त हाम्रो नेपालमा हामी यसरी होइन साथीको गोली थाप्यौँ होइन हामी झुन्डिएर मऱ्यौँ हामी काटिएर मऱ्यौँ हामी सेरिएर मऱ्यौँ हामी थुनिएर मऱ्यौँ यस्तो भयो हामीले यस्तो आहुति दिएर बनाउन चाहेको नेपाल खोइ त भनेर सोधेको जस्तो लाग्छ राति दुई बजे गएको छुइनँ अहिले है एघार बजी सुतिन्छ बाह्र एक तिन घन्टा जस्तो सुतिन्छ थुप्रो भयो केही छैन यहाँलाई धेरै धेरै स्वागत छ धरानमा तपाईँहरूको उद्देश्य प्राप्त होस् तपाईँहरूको उद्देश्य एक्लो तपाईँहरूको मात्रै उद्देश्य नभएर सबैको उद्देश्य हो किनभने विषयवस्तु त्यस्तो छ कार्यकार त्यो कार्यकारहरू अब ठुलो पर्खाल बनाउनुपर्छ पर्खाल एउटा सिम्बोलिक कार्यकार अनि हजुरले भने जस्तै हामीलाई पनि त्यो निन्द्रा नलाग्ने क्या निन्द्रा चाहिँ अब हुन त हामीले सहित आइराख्ने आफ्नो देशको खालि त्यो सीमा मिचेको मात्रै आइराख्ने अब हामीले हाम्रो एउटा घर मात्रै बलियो यहाँ धेरै मान्छेहरू त्यस्तो देखिएको छ कि एउटा घर आफ्नो घर बलियो भयो भइहाल्छ क्या यो गीत यहाँ मोबाइलमा चाहिँ सुनौँ है त ए हजुर निन्द्रा लाग्दैन भन्ने गीत सुनौँ हजुर रमाइलो छ त बनायो होइन त्यो कोकाको दिन पानी लिएको होइन भिडियो पनि छ हेर्नु है त हजुर हजुर होइन यसमा माइक पनि छ हौ यस्तो गर माथि सुनाऊ है चुनाव त्यसरी लडेको छ कि मैले त्यसलाई हेर्नु न गीत चाहिँ होइन बनाइएको छ यो गीतले भने जस्तो भएर होला तपाईँलाई पनि निन्द्रा नलाग्छ ल अब दिदीको पालो धरान भन्ने गाएँ म यो धरान नआएको बेला गाएँ ल दिदी अब चाहिँ नरुनु ल अघि होइन रुएँ त मेरो साहबलाई भेट्दा रुएँ त नि गीत त्यस्तै आइराखेको उहाँको मरि गए हाम्रो जीवन खोला बगर मरि गए हाम्रो जीवन खोला बगर बाँचिन्देला धराना जन्म त जाउमै हो कहो मराना जन्म त जाउमै हो कहो मराना ताली थ्याङ्क यू खोटाङको पानी है छत्र थियो नि त
झन पर्खाल लाग्यो भने त हाम्रो देश धेरै समृद्ध हुन्छ पर्खाल लगाउनु पर्छ अनि यो देश यति सुन्दर छ हाम्रो कहीँ जानु पर्दैन खासमा मलाई त्यस्तो लाग्छ मेरो साहबको बारेमा त मैले दैनिक रूपमा भनिरहेकै छु होइन अनि म यस्तो त पहिल्यैदेखि मेरो फेभरेटै हो अघि बिहानदेखि नै हामी सँगै छौँ सिनेमा सँगै हेऱ्यौँ होइन त्यो काँडी तार सिनेमा हेर्दा मलाई पनि कता कता रिस उठेर आएको क्या जुरुक जुरुक भइरहेको थियो एक्लै होइन यति साह्रो चाहिँ त्यसै रिसाएँ भरे त्यहाँनिर तोडफोड गर्दै निस्केँ भने के अरे जसले चाहिँ अब धरान नगरलाई नेतृत्व गरिराख्नु भएको छ अमेर साहब उपमेर साहब होइन उहाँहरूले त अनिवार्य रूपमा हेर्नै पर्छ अब प्रधानमन्त्रीलाई भन्नुभयो अघि कसले अब हाम्रो यहाँ हुनुहुन्न नि त धरानमा चाहिँ उहाँहरूले हेर्नु पर्यो होइन मेयर उपमेयर जसले चाहिँ धरान नगरलाई अहिले चाहिँ हाँकिराख्नु भएको छ उहाँहरूले हेर्नै पर्छ भन्छु म चाहिँ अब म त सामान्य पब्लिक मलाई त त्यस्तो खुन तातेर आयो यस्तो धेरै पो के अरे हेपा प्रविधि भएको रहेछ होइन भन्ने खालको लाग्यो अनि म चाहिँ फेरि पछि उहाँसँग कुरा पनि गर्छु होइन साँच्चै नै यस्तै भइरहेछ त भन्ने हुन त सिनेमा त सबै कुरा रियालिटी हुँदैन होइन चारवटा तत्त्व मिलेर सिनेमा बन्छ भनिन्छ इन्टरटेन्मेन्टको क्षेत्र एक पार्ट रियालिटी एक पार्ट र अन्य दुई चिज मिलेर सिनेमा बन्छ भन्छ सबै कुरा रियल हुँदैन सिनेमामा होइन उहाँहरूसँग त्यो चाहिँ अब तर हजुर तर यसमा चाहिँ हामीले छ सात वर्ष रिसर्च गरेर यो रियालिटीमै आधारित तर त्यो अब फाइटहरू यताउता यो अलिअलि मसाला त फिल्ममा लगाउनै पर्छ नत्र भएदेखि अब खालि कमर्सियल फिल्म बनाउनुपर्छ भन्ने जमातहरू हुनुहुन्छ हामीले चाहिँ यो फिल्मबाट चाहिँ के गर्नु खोजेको भने एउटा अवेरनेस जगाउन खोजेको हुनाले अब अवेर गराउनलाई त अलिकति सिनेमा हलसम्म त ल्याउनै पर्छ होइन त्यस कारणले अलिकति अब त्यसलाई फिल्मी त बनाउनै पर्छ अलिकति तर पनि यो एकदम तथ्य सत्य घटनामा आधारित छ र यो चाहिँ अब जस्तो अब हाम्रो सेन्सर भएको बेलामा त्यहाँ धेरै ठुलो डिस्कस भयो नत्र भए त्यो सेन्सरमा कहिले पनि डिस्कस हुँदैन नवलजी र म अनि उहाँ त्यहाँ हेर्नु अनि महानुभावहरू हुनुहुन्थ्यो सेन्सर उहाँहरूले भन्नुभयो यो यस्तो छ भन्नुभयो होइन रियालिटीमा आधारित यो धेरै पहिला सोर्सहरू होइन बाट गरेको हो भनेर चाहिँ हामीले त्यहाँ पनि एक्सप्लेनेसन दियौँ त्यस पछाडि चाहिँ बल्ल अनि चाहिँ सेन्सर पास भएको कुरा हो त्यसै कारणले एकदमै भएको घटनाहरूलाई नै यसलाई चाहिँ उतारिएको छ हामीले त्यो फिल्म अब अर्को टाइपले गर्यो भने त हामी त हावा भइहालिन्छ नि त्यो हावा खालको फिल्म त अब जसले नि बनाउन सकिन्छ तर यो चाहिँ एकदमै रियालिटीमा उहाँले क्लियर गरिहाल्नुभयो अब दिदीको यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न अब यो चाहिँ भोलि चाहिँ हाम्रो दीप श्रेष्ठ दाई आदरणीय लेजेन्ड गायक हुनुहुन्छ दीप श्रेष्ठ दाई उहाँको जन्मोत्सव चाहिँ सधैँ पनि उहाँले धरानमै चाहिँ मनाउन चाहनुहुन्छ होइन अनि गायकलाईको बर्थडे चाहिँ कसले आयोजना गर्छ सेलिब्रेसनको लागि भन्दाखेरि सङ्गीतसँग सम्बन्धित मान्छेहरूले चाहिँ गर्छौँ होइन त्यसमा म छु तर आयोजक त सिल्भर इन्टरटेन्मेन्ट नै हो म सहयोगको रूपमा छु अनि हामीले चाहिँ उहाँहरूलाई गायकहरूलाई पनि हाम्रो कामहरूसँग हाम्रो पार्कहरूसँग हाम्रो पानीहरूसँग अस्ति कोका कन्सर्टको लागि पनि दीप श्रेष्ठ दाईलेसँग जोडिसकेका छौँ हामीले होइन हामीले नयाँ पार्क पनि बनाएको छ भनेर उहाँ गीत सङ्गीत र यो पार्कलाई जोड्नको लागि भए पनि उहाँको बर्थडे चाहिँ भोलि बिहान 9 बजे यारादरण पार्कमा मनाउँदैछौँ अनि त्यसमा चाहिँ अब हाम्रो धरानको अब नगर प्रमुख हुनुहुन्छ हर्क सामताङ राई हर्कराज भन्दा अस्ति पढाउनु भएको छ मलाई हर्कराज सामताङ हुन्छ हर्कराज भनेको चाहिँ त्यो नाम मात्रै हर्क सामताङ भनेको चाहिँ साझा त्यो नागरिकता अनि गीतै आएको छ आलोकजीले खोजी हिँडे देशभक्त पाएँ हर्क सामताङ भनेको छ नि हर्कराज भन्दा त उहाँले के पाउनुभयो होइन गीतकारहरूले त फेरि छिटो मुद्दा लगाइदिइहाल्नुहुन्छ
उहाँको जन्मोत्सवमा अग्रि मैले देखि नै विश गर्दै गर्दा हुन्छ अ विश गर्नलाई भने यहाँ प्रत्यक्ष रूपमा भोलि बिहान 9 बजे आइदिनु होला हस् धन्यवाद दिदी हस् धन्यवाद यहाँ सबैजना धेरै धेरै धन्यवाद हस्